अब हाम्रो टाउको दुख्ने, आँखा दुख्ने, दाँत दुख्ने, कान दुख्ने इत्यादिको समस्या दूर गर्नका लागि हामी हात र शिरको प्रेस गराउँछौं। जुन अहिले भइरहेको छ, सुनिता माताबाट भइरहेको छ। सास पुरा भित्र भर्ने। गुरुको क्यामेरा अफ छ। सास पुरा भित्र भर्दै हातले टाउकोलाई, टाउकोलाई हातलाई यसरी ठेलाठेल गर्ने। फेरि पछाडि जाने, फेरि अगाडि, कतिपय अवस्थामा घाँटी दुखिरहेको हुन्छ। यो आसन गर्यौं भनेदेखि हाम्रो घाँटी दुख्न पनि जाती हुन्छ, टाउको दुख्न जाती हुन्छ। सास भर्दै साइडमा देब्रे हातले मैले शिरलाई, शिरले हातलाई प्रेस गरिराखेको छ। अब फेरि अर्कापट्टि जाउँ। सास भर्दै फेरि अर्कापट्टि, फेरि अर्कापट्टि। अब चिउडाले हातलाई, हातले चिउडालाई ठेलाठेल गर्ने। फेरि ल, आजलाई यति नै। अब हाम्रो ध्यानको समय भइसकेको छ, 45 भयो। यथायोग्य सहज आसनमा बसौं। आँखा बन्द गर्ने, हातलाई ज्ञान मुद्रा अथवा सहज अवस्थामा हातलाई ललक रूपमा छोडिदिने। अब आफ्नो यादलाई, आफ्नो होसलाई शिरबाट सरसर्ती पाउसम्म, पाउदेखि शिरसम्म अझै श्वास प्रश्वास सँगै शरीरका प्रत्येक अंग अंग मांसपेशीका रेसा रेसा समेत पनि हाम्रो समय मिलेसम्म डुल्न सक्छौं। शिरदेखि पाउसम्म, शिरको भाग, कपाल, दुईटै आँखा, दाहिने कान एकदम शरीरलाई स्थिर गर्न सिकौं। हामीले एकदम होशियारीपूर्वक सहन सक्ने क्षमता बनाउनु छ, हामीले बढाउनु छ। देब्रे कान, नाक, मुख, जिब्रो, दाहिने हाथ पूरै, देब्रे हाथ पूरै,
छाती, रीढको भाग माथिदेखि तलसम्म पुरै हाम्रो हृदय, फोक्सो, हल्लो पेटको भाग, अन्नथैली, आमाशय, कलेजो, यो एकदम सहजता याद गर्दै जाउँ। सानो आन्द्रा, ठुलो आन्द्रा, पेटको तल्लो भाग, यस्तै देब्रे पाउको हर जोर्नी, तिघ्रो, घुँडो, देब्रे पिँडाउँदो, देब्रे कुर्कुच्चो, पैताला, पैतालाभन्दा माथिको भाग, सम्पूर्ण अम्लाका जोड्नी अम्ला समेत, त्यस्तै दाहिने हाड जोड्ने, हर जोड्ने, हिप, देब्रे तिघ्रो, दाहिने तिघ्रो, दाहिने घुँडो, पिँडाउँदो, गोलीगाँठो, पैतालाको माथिपट्टि, तलपट्टि, प्रत्येक अम्लाहरू, अम्लाका जोड्नी, अब सरसर्ती फर्क्यौँ उँभोतिर, पिँडुला, घुँडा, तिघ्रा, हिप जोइन्ट, पिठ्यौँ, अनि फेरि पेटको भाग, छातीको भाग, हृदयको भाग, श्वास नलिका, अन्न नलिका, कंठस्थान, रुद्रघंटी, जिब्रो, जिब्राका प्रत्येक सेलमा, नाकका सेलहरू, कानका सेलहरू, हाम्रो मस्तिष्कमा पुगौँ, जाउँ मस्तिष्कमा, शिथिल गराइदिउँ मस्तिष्कलाई, एकदम विश्राम गराउँ, सारा झन्झटबाट मुक्त गराउँ। हामी निकै सिपालु छौँ, मस्तिष्कलाई धेरै प्रयोग गर्न भनेर हामी तत्पर छौँ। पहिलेबाट मस्तिष्क शिथिल बनाऊ, विश्राम गराऊ। यसै गरी सरसर शिरबाट तल पाउसम्म सरसर्ती, पाउबाट शिरसम्म सरसर्ती, शिरबाट पाउसम्म सरसर्ती, पाउबाट शिरसम्म सरसर्ती। हामीले धेरै दिन भइसकेको छ श्वास प्रश्वासमा बस्ने प्रक्रिया हामी सिक्दैछौँ, गर्दैछौँ। हाम्रो ध्यानको प्रक्रिया एकाग्रता, हाम्रो आँखा बन्द छ, बन्द आँखामा नै हाम्रो मनद्वारा श्वास प्रश्वासलाई नाकको टुप्पोमा हेर्दै अगाडि बढिरहेका छौँ।
भयो के त्यो चाहिँ कुरो थाहा छैन है। हाम्रो मन स्थिर हुँदैछ अथवा भएको छैन। हल्का लामो बनाउने, श्वास गतिलाई विच्छेद गरिदिने। हाम्रा बाह्य विषयलाई छोडेर जब केही समय हामी यो अवस्थामा बस्न लाग्यौं भनेदेखि हाम्रो कुण्डलिनी शक्ति आफै आफै जागृति हुन्छ। कुण्डली जगाउँछु भनिरहनु पर्दैन। शिव स्वरूप सुषुम्ना नाडीको शोध प्रक्रिया अथवा सुषुम्ना प्राप्त गर्ने विधि। हामी ढुक्क भएर हेरौँ। यति बेला हामीलाई केहीले पनि छोएको छैन, मात्रै ढुक्क भएर बस्न सिक्नु छ। दाहिने देब्रे पाउनको ख्याल, पाउनको ख्याल विचार गराउँदैछ के हाल बसौँ ढुक्कले। श्वासमै बसौँ ढुक्कसँगले बसौँ श्वासमा। बसौँ ढुक्कले, बसौँ ढुक्कले, अहिले हामीलाई छुँदैन दुःखले, छुँदैन दुःखले। आसन गरौँ श्वासैमा बसौँ ढुक्कले, आसन गरौँ श्वासैमा बसौँ ढुक्कले। अपनालाई प्राणले तान्दैछ, प्राणले तान्दैछ, प्राणलाई अपनले तान्दैछ। हेरौँ ढुक्कले, हेरौँ ढुक्कले, हेरौँ ढुक्कले, अहिले हामीलाई छुँदैन दुःखले, छुँदैन दुःखले। आसन गरौँ श्वासैमा बसौँ ढुक्कले। तलमाथि यही रीतले हेर्दामा, यही रीतले हेर्दामा सूक्ष्म गते याद हुन्छ आफैमा बसौँ ढुक्कले, बसौँ ढुक्कले, बसौँ ढुक्कले। अहिले हामीलाई छुँदैन दुःखले, छुँदैन दुःखले। आसन गरौँ श्वासैमा बसौँ ढुक्कले। बाजा बाजे नौमाते गणना, नौमाते गणना। योगी डुब्यो यसैमा सन्नाना बसौँ ढुक्कले, बसौँ ढुक्कले, बसौँ ढुक्कले। अहिले हामीलाई छुँदैन दुःखले, छुँदैन दुःखले। आसन गरौँ श्वासैमा बसौँ ढुक्कले। हामीले श्वास प्रश्वास पछ्याउँ, हेरौँ, एकदम दृढतापूर्वक हेरौँ। हेर्दै हेर्दै जाँदाखेरि नाद बजेको हामी भेट्दछौँ, जसमा 36वटा रागहरू हुन्छन्, 10 प्रकारका बाजाहरू हुन्छन्। बाजा बाजे नौमती घनना, योगी डुबे यसैमा सनना।
सुन्दा सुन्दै अनन्त आनन्द हुन्छ। त्यति बेला बुद्धि हराउँछ, विलय हुन्छ। लय हुन्छ मन बुद्धि विचार, मन बुद्धि विचार। आफू बिर्स्यो आफैलाई अपार बसौँ ढुक्कले। आफै आफ चलेको हुँदाखेरि त्यहाँ आफू हराइन्छ, आफूले आफूलाई बिर्सन पाइन्छ। अत्यन्त आनन्द त्यहाँ मनको प्रयोग गर्न आफूले परेको छैन, बुद्धि प्रयोग गरिरहनु परेको छैन, बुद्धिलाई तिखार्नु परेको छैन, उद्याउनु परेको छैन, विचारलाई तिखार्नु उद्याउनु परेको छैन। आफै आफ अवस्था छ, अनन्त अवस्था छ। एकदमसँगले यो अवस्थामा हामी पुग्दछौँ। तर श्वास प्रश्वासमा एकाग्रता, बाटो यही नै हो। बिस्तारै हामी ध्यानबाट उत्रिन्छौँ र शरीर याद गर्दै, शरीरलाई सक्रिय गराउँदै दुई हात उठाउँछौँ, दुई हात जोडेर हत्केलालाई रगड्छौँ। तातो हत्केलाले आँखा बन्द गरेर शरीर मालिस, अनुहार मालिस। हात हेर्दै आँखा खोल्ने, दुई हात जोड्ने। अब हे गुरुदेव, हे सद्गुरु महाराज, जो संसार भरि का प्राणी भित्र बसेर बुद्धि विचार को परिचालन गरिरहनुहुन्छ, मन को परिचालन गरिरहनुहुन्छ, शरीर को परिचालन गरिरहनुहुन्छ, त्यस्ता अनन्त महिमायुक्त हे प्रभु, हामीले गरेको योगा ध्यान प्रक्रियाबाट सम्पूर्ण प्राणीको कल्याण भइरहोस्, सम्पूर्ण प्राणी निरोगी बनुन्, सबैलाई मनमा शान्ति भइरहोस्। सद्गुरु महाराजको जय हो।
अब हामी चिन्तन चर्चापट्टि लागौं। जय गुरुदेव। आज डिल्लीराम गुरुको पालो हामीले अल्मल्याउने गर्यौं। होइन ठिकै छ। आज मेरो अलिकति टाउको दुखेर म अलिक आसन पनि पुरा गर्न सकिनँ। ठिकै छ, म बोल्नलाई अलिकति आज सक्छु। आज अलिक हिजोदेखि अलिक जिउ दुखिरहेछ, टाउको अलिक झन्झट गर्ने। त्यही भएर पुरा आसन गर्न पनि सकिनँ। पूर्ण स्वास्थ्य लाभको कामना गुरुदेव। हस्, झट्टै स्वास्थ्य लाभ होस्। कसरी दुख्यो? छाती पेटका कारणबाट पनि टाउको दुख्छ। कसरी दुखेको हो? अब नभएदेखि त यो मुन्टो घुमाउँदा ओर्दा अनि अहिले जुन सर्वगमयः तमसोमा ज्योतिर्गमयः मृत्योर्मा गमयः। ओम शान्तिः शान्तिः शान्तिः। उन्हें पूर्ण ब्रह्म परमात्मा का अनुकंपाले आजको बिहान अत्यन्त महत्त्वपूर्ण भएर बित्यो। भक्तिनारायण गुरुले जीवनलाई चंगा बनाउने, मनलाई चंगा बनाउने आसन र प्राणायाम यी दुईटा कुरा गराउनु हो जीवनलाई सार्थक बनाउनका लागि। अब केही समय हामी अलिकति चर्चा गर्ने कुरा हो। आज त्यस्तो ठुलो चर्चा त मैले केही सम्झिएको छैन, तर मलाई निरन्तर रूपमा लागिरहेको चाहिँ के छ भन्दाखेरि प्राण नै छ। मनका बारेमा, बुद्धिका बारेमा, आत्माका बारेमा साह्रै धेरै कुराहरू भेटिन्छन्। प्राणका बारेमा त्यो स्वतः चल्ने, सहज, अनिवार्य भएर पनि धेरै ठुलो चासो नरहने, चासो सबैभन्दा महत्त्वपूर्ण त प्राण नै हो, त्यो भइरहेको हुन्छ। त्यसैले हामीले हाम्रो जीवनलाई सहज बनाउनका लागि सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ प्राण हो। अलिकति मात्रै पनि, 1 सेकेन्ड मात्रै पनि हाम्रो प्राणमा तलमाथि भयो भने यो जीवन रूपी घर नै तहस नहस हुन्छ। त्यसैले प्राणायामले त्यही जीवनलाई जीवन्तता दिने जुन शक्ति छ त्यो शक्तिलाई व्यवस्थापन गर्ने काम गर्छ। यो हरेक दिन बिहान हामीले हाम्रो जीवन सहज बनाउनका लागि, बलियो बनाउनका लागि, मजबुत राख्नका लागि प्राणको रक्षा गर्ने कामहरू हामी गरिरहेका छौं। आसनले शरीरलाई रक्षा गरिरहेको छ। प्राणले हाम्रो जीवनलाई रक्षा गरिरहेको छ। शरीरभित्र जीवन छ। त्यसैले त्यो जीवनको रहस्य प्राणसँग जोडिएको छ। त्यही प्राण सूर्यको रूपमा, त्यही प्राण चन्द्रमाको रूपमा, त्यही प्राण अग्निका रूपमा जसरी हाम्रो शरीरमा स्थापित छ, त्यहीबाट हामी चैतन्य बोध गर्ने सामर्थ्य प्राप्त गर्छौं। कति लामो चेतनाको विस्तारलाई हामी अगाडि बढाउन सक्छौं भन्ने कुरा प्राणमै बसेको हुन्छ। जब हामीले हरेक क्षण प्राण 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 भनिरहन्छौं, तर त्यो प्राण सँगसँगै अरु 4वटा पनि त छन् नि त्यहाँ भित्र। प्राणका
व्यावहारिक नामहरू तिनीहरूलाई हामीले गौण रूपमा किन लिन्छौँ त भन्दा ती सबैलाई व्यवस्थापित गर्ने व्यवस्थापनको जिम्मा प्राणले नै लिएको हुन्छ। त्यसैले अरूभित्र रहेका ती चारवटा प्राणले प्राणकै आदेश अनुसार तिनीहरूले काम गरिरहन्छन्। अपान आफ्नो ठाउँमा बस्छ र त्यो अपानलाई त्यो व्यवस्थित बनाउनका लागि त्यो ऊर्जा त्यो शक्ति प्रदान चाहिँ नि प्राणले नै गरेको हुन्छ भन्ने मलाई लाग्यो। त्यसैले प्राण जसरी सरल र सहज बन्छ त्यसरी नै त्यो अपान पनि सरल र सहज बन्छ। जस्तै गुरुले समानो नाभि मण्डले भनेर बडा राम्ररी भन्नुभएको थियो। अनि त्यो अपान वायुलाई जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो आदेश त्यो शक्ति प्राणबाट गएको छ र त्यो व्यवस्थित भइसकेपछि बीचमा बसेर प्राण र अपानलाई ती दुईटै वायुलाई ती दुईटै शक्तिलाई विशेषतः प्राण भनेको चेतना शक्ति नै रहेछ, चैतन्य शक्ति नै रहेछ। कतिपय ठाउँमा त जीवत्व नै भनेको छ। आखिर आत्मा सबैको त्यो साक्षी हो। त्यसैले त्यो बीचमा बसेर समानले प्राण र अपानलाई यति ब्यालेन्स गर्छ। जब हामी व्यान सर्व शरीरग अर्थात सबै शरीरका कण कणमा त्यो व्यान वायु सञ्चालित छ। जसरी हामीले चाहिँ नि कुम्भक गर्छौं, ती कुम्भक गरेका बेलामा हरेक स्नायुभित्र हरेक नसाभित्र हरेक कण कणमा चाहिँ नि हामीले खाएको कुरा जसरी अन्नलाई उदान अग्निमा अग्निले जो जलाउँछ पकाउँछ त उसको काम त्यहाँनेरि विश्राम भइसकेपछि त्यसबाट निस्किएका त्यो सम्पूर्ण तत्त्वहरूलाई व्यान वायुले शरीरका हरेक कण कणमा लगेर पुष्ट गर्दो रहेछ। त्यो नपुग्ने ठाउँ चाहिँ छैन। त्यो पनि प्राण नै हो हुन चाहिँ। त प्राण आफै 5 भागमा विभक्त भएर जसरी हामी आँखाले हेर्छौं, कानले सुन्छौं, मुखले खान्छौं, तर ती सम्पूर्ण काम त चैतन्य आत्माको कारणबाट भएको हो नि। र त्यो शक्ति चाहिँ प्राणको कारणले आएको। त्यसरी नै त्यो प्राणकै कारणबाट ती अरू काम गरिरहेका छन्। त्यो जो व्यान नाम गरिएको व्यान स्वरूपमा त्यो प्राणले हामीले खाएका हाम्रो शरीरमा रहेका ती तत्त्वहरू कुन ठाउँमा कसरी पुग्नु पर्ने हो त्यो ठाउँमा लगेर त्यो व्यवस्थापन गरिदिने काम व्यान वायुले गरिरहेको हुन्छ। कस्तो अदृश्य अगम्य बडा विचित्र किसिमको चाहिँ यो शरीरभित्रको मेकानिजम, शरीरभित्रको त्यो मेसिनरी प्रक्रिया, त्यो शक्ति जो प्राणले हाम्रो शरीरभित्र गरिरहेको छ, यसलाई हेर्ने काम जो हामी प्राणायामबाट गरिरहेका छौं, यो संसारको सबैभन्दा उत्कृष्ट काम, संसारको सबैभन्दा महान काम हामी गरिरहेका रहेछौं। त यो शरीरभित्र जुन आगो बलिरहेको छ, प्राण त अग्नि नै पनि हो भन्छौं हामी। प्राणाग्नि जो बिहान हामीले खाना खानु अगाडि हवन गर्छौं अग्निमा 5 घाँस, हैन? प्राण त अग्नि नै हो।
जसरी हामीले बाहिर अग्निमा घिउ चामल अथवा वनस्पति त्यहाँ राख्छौं, त्यो राख्दाखेरि त्यहाँ हामीले त धुवा मात्रै देख्छौं अथवा अग्निको ज्वालामा त्यो पचिरहेको हामीले भेट्छौं। तर त्यहाँ के भएको हुन्छ भन्दाखेरि एक प्रकारको विद्युत निस्किएको हुन्छ र त्यो विद्युतले के गर्छ भने यो सारा ब्रह्माण्डलाई स्वच्छ बनाउने काम गर्छ। यो तेल जौ बाहिर हामीले हवन गर्दा निस्कने त्यो जुन बिजुली छ, विद्युत छ, अत्यन्त शक्तिशाली त्यो कुरा जुन निस्कन्छ त्यसले यो ब्रह्माण्डमा रहेका विषाक्त कुराहरूलाई हटाइदिन्छ। त्यस्तै उदानका आँखा दुईटा भए, नाक दुईटा भए, कान दुईटा भए, मुख एउटा भयो र यी सातवटा त्यो अग्निका ज्वाला रहेछ। उदान अग्निका ज्वाला 7 ठाउँबाट बाहिर फरफराइरहेका रहेछ। नाक, कान, आँखा, मुख जो हामी श्वास फेर्छौं ती चाहिँ ती अग्निका जो उदानका त्यो चाहिँ कहाँनेरि बसेको रहेछ त भन्दा हाम्रो यो घाँटीमा आएर बसेको रहेछ र त्यो तलतिर अग्नि प्रज्वलित भइरहेको छ। अग्नि भएर त्यसले चाहिँ खाएका कुरालाई पचाइरहेको छ। आखिर त्यो के हो त भन्दा प्राण नै हो। विचार गरौँ, बाहिर अग्निले हाम्रो शरीरलाई भेटायो भने के हुन्छ। तर त्यस्तै अग्नि हाम्रो शरीरभित्र छ, त्यसको स्वरूप त्यसको कार्य अलग छ। त्यहाँ चाहिँ नि त्यसको ठ्याक्कै त्यो अग्निको माथि के छ भने जल तत्व छ, जल छ। त्यसलाई त्यसले के गरिरहेछ, जलाइरहेछ, पकाइराखेको छ। त्यस्तै कि मास्तिरपट्टि हामीले खाएका अन्नहरूलाई उसले पकाइराखेको छ। त्यो जल माथि अन्न छ अनि त्यो अन्न पाकिसकेपछि त्यो बिहान वायुले कसरी चाहिँ यो शरीरभित्र लिएर जान्छ होला। त्यो आजको विज्ञान, आजको हाम्रो सामान्य सोचले कसरी भ्याउन सक्ला। त्यस्तो किसिमको संयन्त्र बोकेको प्राणका विषयमा हामी निरन्तर रूपमा चिन्तन गरौँ भनिरहेका छौं। र मनन र चिन्तन जब सुरु हुन्छ तब हामीले अहिले चाहिँ नि पहिला अब 5 वटा वायुका 5 वटा स्वरूपलाई मात्रै हामीले जान्न सक्यौं भने यो जीवनको रहस्य नै हामीले बुझ्ने रहेछौं। बस यति एउटा प्राण निस्किने बित्तिकै त सबै सिद्धियो नि, सबै सिद्धियो नि। त्यसैले त्यो समग्र सबै कुरा, यहाँ आत्मा भने पनि, बुद्धि भने पनि, मन भने पनि अविनाशी छन्। तर प्राण बाहिर निस्कने बित्तिकै ती सब यो शरीरलाई छोडिदिन्छन्। पनि कति महत्त्वपूर्ण छ प्राण। र त्यो प्राण जब 5 वटा भागमा, जस्तो श्वसन प्रक्रियालाई बाहिर गएर भित्र आएर त्यसले के गरिरहेको छ, जाने आउने मात्रै त गरेको छैन। के चाहिँ गरिरहेको छ? खलातीले त्यो आरनमा राखेको फलामलाई तताउनका लागि तान्दै छोड्दै गरे जस्तो मात्रै त्यसले गरेको छैन। बाहिर गएको बेला पनि अनन्त कामहरू गरेको छ, भित्र आउँदा पनि अनन्त काम गरेको छ। त्यो भित्र आउँदाखेरि झन् उसले बढी के गरिरहेको छ भने त्यसले अपानलाई जागरुक बनाएको छ, त्यसले बिहानलाई जागरुक गराएको छ, त्यसले उदानलाई जागरुक गराएको छ, त्यसले समानलाई जागरुक गराएको छ। ब्यालेन्स, शरीरको ब्यालेन्स गर्ने काम, जो समान वायु छ शरीरको ब्यालेन्स गरिरहेको छ। त्यसले त्यो ब्यालेन्स गरेको शरीरलाई
शक्ति प्रदान गर्ने काम बिहानले गरिरहेको छ र त्यो शक्ति दिने काम चाहिँ उदानले गरिरहेको छ र त्यो सम्पूर्ण स्रोतहरू चाहिँ खोजेर ल्याएर कसले राखिदिएको छ त भन्दा प्राणले राखिदिएको छ। पुरा पञ्चतत्वका सबै कुरा निचोरेर ल्याएर यो भित्र 5-4 ठाउँमा बाँडिदिने काम प्राणले गरिदिरहेको छ। अनि त्यसैलाई हेर्ने हो हामीले। त्यसका कार्यहरू यति सूक्ष्म छन् त्यो अनुभूति गर्दाखेरि पनि त्यो अनुभूतिको गहिराईमा नपुगेसम्म त्यो भेट्न नसकिने कस्तो कर्म गरिरहेको छ त्यसले, बडा विचित्रको। त्यसैले त्यो सूक्ष्म अनुभूतिको अभ्यासमा हामी लागेका छौं। केवल हामी श्वास मात्रै फेर्दै छैनौं, श्वासका कार्यलाई हेर्दैछौँ। केवल श्वासका कार्यलाई मात्रै हेर्दै छैनौं, र त्यो विभक्त भएर गरेका शरीरको ब्यालेन्स गर्ने काम, शरीरका हरेक रेसामा पुग्ने काम र हामीले जथाभावी खाएका चिजलाई पनि शरीरले लिन सक्ने हो कि नलिने हो, त्यसलाई पनि उनले ब्यालेन्स गरेर त्यसलाई पकाउने काम उनले कसरी गर्दै होला त्यो शरीर। यो हाम्रो शरीरले लिन सक्ने पनि हामी खाइरहेका छौं, लिन नसक्ने कुरा पनि, तर पनि उनले जबरजस्ती, जसरी बाहिर अग्निमा त निम्न आँटो भने बाती राखेर कपुर राखेर हामी बाल्छौं, तर भित्र यो खाएका बेलामा त्यो कुन चिज हो, यहाँ त्यो प्राणाग्निले उदानले ती 7वटा ज्वाला प्रकट भएको बेलामा त्यसले शरीरभित्रका सबै ठाउँमा लिएर जानका लागि, बिहानलाई जिम्मा लाउनका लागि कसरी फिल्टर गर्दै होला भन्ने कुरा अब धेरै गम्भीर छ। बाहिर त भनिहालेँ मैले, कहिले मर्तिल पनि खन्याउला, बाती राखौँला, कपुर राखौँला, अग्नि बालौँला, अनि हवन गर्दा त्यो पचला। तर खाना पचेन नि आज भनेको कारण यही हो। त्यो भित्रको ज्ञानलाई अब व्यवस्थित गरौँ र यसरी नै हामीले 5वटा प्राणहरूलाई चिन्तन गरौँ। गुरुहरूको सत्संग मिल्दै जाओस्, प्राप्त गर्दै जाउँ। अब यस विषयमा गुरुबाट सुन्ने इच्छा त थियो, तर अब समय सिद्धि छ, ठिकै छ। फेरि हामी अगाडि बढ्दै जानेछौँ। आज प्राणको अलिकति प्रवेश गर्ने एउटा चिन्तन चाहिँ जागृत भयो। त्यसैले यहाँहरूको जीवन सुखमय होस्, शान्तमय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।